Welcome to lesson 29 in भाँडा बजेको आवाज आयो। आयुष त चौलागाई म्युट गर्नुस् न है, धेरै डिस्टर्ब आइरहेछ। क्लास चलेकै बेला फुर्सद हुन्छ क्या झगडा गर्नु। आयुष म्युट गर्नुस् न।
सर भन्नुहोस् न के गर्नु भएको The area between two ordinates x equal to a denoted by p, bracket a is less than x is less than b, which represents the probability that the value of x lies between a and b. नेट चाहिए गड़बड़ नेट चाहिए गड़बड़ तारिमी को नेट गड़बड़ नेट ले सा सर हजुर यो स्टार्टिङ हो स्टार्टिङ नहीं हो ढिला स्टार्टिङ नहीं हो मन टाइम भित्र बंद गर है भित्र बंद गर तिमीहरुको आवाज आयो सर बत्ती गएर हो हाँ बत्ती गयो के सर ठ्याक्क क्लास लिने टाइममा सर यो भन्दा पहिला कुन क्वेशन गर्नु भएको हो कुनै छैन छैन यही नै हो सर फर्स्ट छैन है यहाँ वेटिङ मेसिन उसको नेटले दुगा छ सर यो 7 नम्बरको क्वेशन हो 7 नंबर 7 प्रॉपर्टी जैसे अस्ति 6 सम्म गरे हो आज 7 प्रॉपर्टी को अस्ति कन्टिन्यू हो क्या कति को कन्टिन्यू हो सर त्यो तलको त्यही हो ग्रेटर देन नै हुन्छ लेस देन प्लस है अलिक क्लियर आएको छैन त त्यसो गरौँ न त्यहाँ बन्द गरौँ भिडियोहरु बन्द गरौँ न अरूहरुको the area property the area between two ordinates हजुरको इको आएछ सर हजुरको इको आइराछ सर सर एउटा एकाउन्ट म्युट गर्नु पर्यो नेपाल कमर्स क्याम्पसलाई सर द एरिया बिट्विन टु ऑर्डिनेट्स भैया गयो अब ठीक छ हजुर सर ठीक छ सर अहिले मेरोमा त स्लाइड नै देखिरहेको छैन स्लाइड देखिन्छ अहिले बल्ल देख्छु The area between two ordinates x is equal to a to b. X is equal to a to b. यहाँ देखिए यहाँ से नॉर्मल a to b denoted by p. A is less than x is less than b. A देखिए b बीच को एरिया लाई यसले जनाउँछ probability that the यसले जनाउँछ area between two ordinates a to b. अर्थात् यसलाई हामी के भन्न सक्छौं भने probability that the value of x lies between a to b. यसलाई यो सैडेड एरियालाई यसले जनाइन्छ कि यो सैडेड एरिया कसरी पढ्ने द एरिया बिट्विन टु ऑर्डिनेट्स x इज इक्वल टु a to b यहाँ देखि यहाँसम्म अथवा प्रोबेबिलिटी दैट द वैल्यू of x lies between a to b एउटै कुरा हो यो सिम्बललाई हामी यसले जनाउँछौं अथवा
के हजुर के भन्नु माथिको पढ्दिनु न ह माथि लेखेको पढ्दिनु न एकपटक area property, the area between two ordinates x is equal to a to b is denoted by p bracket a is less than x is less than b, which represents the value probability that the value of x lies between a to b. The value of x lies between time आउँदैन नि यो टाइम आउनु पर्यो नि त यिनीहरुको 15-20 मिनेट कुर्नु पर्छ यार हाल्दिन सकिहाल्यो ह वेटिङ मा हाल्दिन टाइम मा नआएपछि ल नन तकोले केही प्रब्लम पनि त हुन्छ नि पढ्नमा आए पनि हुन्छ कि त्यस्तो चाहिँ भन्नु मिल्दैन है सर त्यो बत्ती गएर पनि बिचमा एक्जिट हुन्छ त्यसरी त नगर्नु ले के भन्छ त यहाँ the probability त्यसले पर्सेन्ट पढ्ने कसरी the probability that the value of x lies between a to b अथवा area between two ordinates a to b is denoted by यो यसले के देखाउने यो स्याडेड एरियालाई यसले देखाउनु सपोज भनौं मीन को x इक्वल मीन को भ्यालु 50 छ a को भ्यालु 20 छ b को भ्यालु 60 छ भने एउटा लेफ्ट तिर पर्यो एउटा राइट तिर पर्यो यो बीचको एरियालाई यसले जनाइन्छ प्रोबेबिलिटी दैट द भ्यालु अफ x लाइज बिट्विन a to b भ्यालु अफ x लाइज बिट्विन a to b है यसले जनाइन्छ a to b लाई भने यहाँ दिनु अरु के हुन सक्छ भनेर यदि यो केस पनि हुन सक्छ अब x को भ्यालु म्यू को भ्यालु चाहिँ 50 आयो a को भ्यालु 10 छ b को भ्यालु 40 छ भने दुईटै मीन 50 भन्दा सानो आयो यो बीचको एरियालाई चाहिँ यसले जनाउँछ प्रोबेबिलिटी दैट द भ्यालु of x lies between a to b अर्को के हुन सक्छ यहाँ भने x इक्वल म्यू मान 50 a को भ्यालु 60 छ b को भ्यालु 80 छ भने मीन भन्दा ठूलो छ भने दुईटै राइट तिर पर्यो यो बीचको एरियालाई चाहिँ हामीले प्रोबेबिलिटी दैट द भ्यालु of x lies between a to b भन्नु एरिया भन्नु प्रोबेबिलिटी भन्नु नाम दुई काम एकको अब यो तीनटा मध्ये कुनै एउटा केस हुन्छ अब त्यो यो केसहरुमा एरिया कसरी निकाल्ने त्यो सिकाउन बाँकी छ त्यो हामी आज सो सिक्छ हामीले त्यो सिकाउन बाँकी छ मेडम सर एकछिन ल त्यो लास्टको गराउनु पर्ने छ सर भयो सर हजुर सर यो अस्तिको 6 नम्बरमा चाहिँ द मीन म्यू एन्ड स्ट्यान्डर्ड डेभिएशन्स आर प्यारामिटर अफ नर्मल डिस्ट्रिब्युसन भन्नु चाहिँ के सर ओ प्यारामिटर जस्तो भनेको चाहिँ प्यारामिटर n and p भयो पोइसन को प्यारामिटर लैम्डा भयो नर्मल डिस्ट्रिब्युसन प्यारामिटर भनेको म्यू एन्ड सिग्मा स्ट्यान्डर्ड डेभिएसन अब त्यसै कन्टिन्यू हेर द standard normal variate is z is equal to x minus mu by sigma यो एउटा ल्याउने है त स्ट्यान्डर्ड नर्मल भेरिएन्ट यहाँ ये सेंटर पॉइंट x is equal to mu सेंटर पॉइंट x is equal to mu है ना सेंटर पॉइंट x is equal to mu राइट तरफ सिग्मा जोड़ते जाने या फिर mu plus sigma mu plus 2 sigma mu plus 3 sigma लेफ्ट तरफ minus sigma mu minus 2 sigma mu minus 3 sigma लेफ्ट तरफ mu minus 3 sigma अभी बस ये सब देखोगे यो सेंटर पॉइंट मीन हो जाता है दाएं तरफ सिग्मा जोड़ते गए बने यो डिस्टेंस प्लस सिग्मा म्यू प्लस 3 सिग्मा म्यू प्लस 3 सिग्मा बाएं तरफ म्यू माइनस सिग्मा म्यू माइनस 2 सिग्मा म्यू माइनस 3 सिग्मा अब मैं यहाँ के करें when x is equal to mu करें अब इस वाले कुछ नहीं यहाँ से x is equal to mu यहाँ रखा
म्यू माइनस बाई सिग्मा सर त्यो पिक्चर एक्सप्लेन गरिदिनु न के हो पिक्चरको एक्सप्लेन गरिदिनु न किन त्यो फिगरको एक्सप्लेन गरिदिनु न फिगर यही हो कि सेन्टर पोइन्ट x इक्वल टु म्यू भयो हो यो सेन्टर पोइन्ट अनि दायाँतिर यसमा म्यूमा सिग्मा जोड्दै जाने यहाँ x इक्वल टु म्यू प्लस सिग्मा यहाँ x इक्वल टु म्यू प्लस 2 सिग्मा सिग्मा जोड्दै गयो x इक्वल टु म्यू प्लस 3 सिग्मा यता घटाउँदै जाने लेफ्टतिर म्यू माइनस सिग्मा म्यू माइनस 3 सिग्मा म्यू माइनस 3 सिग्मा यसमा ठीक छ ठीक अब मैले के गरे यहाँ हेर है अब मैले यहाँ के गरे हेर यहाँ x इक्वल टु म्यू राखे यहाँ यसमा x इक्वल टु म्यू राखे तो म्यू माइनस सिग्मा जहाँ अस्ति भनेको थिएँ नि जहाँ x इक्वल टु म्यू हुन्छ त्यहाँ z 0 हुन्छ जहाँ x इक्वल टु म्यू हुन्छ त्यहाँ z 0 हुन्छ x इक्वल टु म्यू भन्नु z इक्वल टु 0 भने नाम दुई काम एक यहाँसम्म ठीक छ नाम दुई काम एक आउँदैखेरि यति टाइम लाउँछन् टाइम आउँदैनन् के भन्नु है x इक्वल टु म्यू देखि लेफ्ट साइडतिर चाहिँ म्यू माइनस 3 सिग्मा हो त्यो म्यू माइनस सिग्मा म्यू माइनस 3 सिग्मा म्यू माइनस 3 सिग्मा हो 3 सिग्मा राइट यही हेर न यसमा सिग्मा जोड्दै जाने के म्यू प्लस सिग्मा म्यू प्लस सिग्मा म्यू प्लस 2 सिग्मा है म्यू प्लस 2 सिग्मा म्यू प्लस 3 सिग्मा लेफ्टतिर घटाउँदै जाने माइनस सिग्मा माइनस 2 सिग्मा माइनस 3 सिग्मा घटाउँदै जाने अब मैले के गरे x इक्वल टु त्यहाँ म्यू राखे त म्यू माइनस म्यू डिवाइडेड सिग्मा इक्वल टु 0 जहाँ x इक्वल टु म्यू त्यहाँ z इक्वल टु के भयो त 0 हो अब हेरौँ अब x इक्वल टु मैले म्यू प्लस सिग्मा अब भ्यालु राखे x इक्वल टु म्यू प्लस सिग्मा भने यहाँ राखौ यसमा राखौ म्यू प्लस सिग्मा माइनस म्यू बाइ सिग्मा इक्वल टु कति आयो त One sir. है म्यू म्यू काट्यो यो भ्यालु पुट गरौँ वन आएको हैन त्यसले के दिन्छ जहाँ x इक्वल टु म्यू हुन्छ त्यहाँ z इक्वल टु 1 हुन्छ जहाँ x इक्वल टु म्यू हुन्छ त्यहाँ z इक्वल टु के हुन्छ त 1 हुन्छ x इक्वल टु म्यू त्यहाँ z इक्वल टु के हो त 1 फेरि अनि when x is equal to mu minus sigma, then z is equal to mu minus sigma minus mu by sigma. यहाँ minus 1 आया, minus क्या आया था 1 आया। कति ढेर आउँदो रहेछ विद्यार्थीहरू ल सर त्यो भ्यालु 1 कसरी आयो सर ए म्यू म्यू काटा त सिग्मा माइनस सिग्मा हुन्छ है भ्यालु पुट गरे न सिग्मा 1 आयो भयो सर भयो बुझे सर है अब हेर जहाँ x इक्वल टु म्यू माइनस सिग्मा हुन्छ त्यहाँ z इक्वल टु कति हो -1 हो x इक्वल टु म्यू माइनस सिग्मा भन्नु z इक्वल टु -1 भन्नु नाम दुई काम एक अब एरिया बिट्विन x इक्वल टु म्यू माइनस सिग्मा टु म्यू प्लस सिग्मा a p minus sigma is less than x less than mu plus sigma लसन अघि मैले के भनेको थिएँ यहाँ याद होला a is less than x is less than b यसले के त एरिया बिट्विन x इक्वल टु a टु b को सिम्बल के हो तर एरिया बिट्विन x इक्वल टु म्यू माइनस सिग्मा टु म्यू प्लस सिग्मा को सिम्बल के हो त b को ठाउँमा p लेखे मैले a को ठाउँमा के लेखे म्यू माइनस सिग्मा b को ठाउँमा के लेखे मैले म्यू प्लस सिग्मा भने यो र यो रे हो के यो a को ठाउँमा म्यू माइनस सिग्मा राखी b को ठाउँमा म्यू प्लस सिग्मा राखी the probability that the value of x lies between mu minus sigma to mu plus sigma है mu plus sigma अब यो बीचको एरिया है यहाँ देखि mu minus sigma देखि mu plus sigma बीचको यो एरियालाई यसले जनाउँछ यो पार्ट यसलाई हामीले z मा चेन्ज गर्यो भने एक z मा चेन्ज जहाँ x = mu minus sigma छ त्यहाँ z के छ त -1 जहाँ x = mu minus sigma त्यहाँ z = -1 राखे मैले
अनि x को ठाउँमा मैले z मा कन्भर्ट गरे जहाँ x = mu + sigma छ त्यहाँ z = 1 अब यसलाई ध्यान दिएर सुन्नु the probability that the value of x lies between mu minus sigma to mu plus sigma गर्नु probability that the value of z lies between -1 देखि +1 गर्नु नाम 2 काम 1 हो एउटै पोइन्टले जनाउँछ यो यहाँ देखि यहाँसम्म एरिया भनेको 0.6826 how it counts to सिकाउन बाँकी नै छ आज सिकाउँछु टोटल 1 भनेको 100% मा यहाँ देखि यहाँसम्म एरिया भनेको 60.26% कभर गर्छ त्यो कसरी आयो त्यो आज हामी सिक्छौं भोग्नु पर्दैन त्यो कसरी आयो त्यो हामी सिक्छौं अहिले नै सिक्छौं हामी यहाँसम्म आयो हो सर अब मैले सेकेन्ड थप्दे यसैमा मैले सेकेन्ड थप्दैछु मैले यहाँ 2 थप्दे मैले प्लस 2 सिग्मा छ त भनेको यहाँ मैले 2 थप्दे यहाँ के हुन्छ 2 हुन्छ जहाँ x = mu + 2 सिग्मा हुन्छ त्यहाँ z क्या है 2 उता पढे फेरि mu - 2 सिग्मा थपे मैले 2 थपे यहाँ मैले 2 थपे यहाँ 2 जहाँ x = mu - 2 सिग्मा छ त्यहाँ z = माइनस क्या 2 -2 अब यहाँदेखि यहाँसम्मको एरिया यहाँदेखि यहाँसम्म एरिया भनेको 9544 यो सिकाउन बाँकी छ कसरी आयो त्यो सिकाउन बाँकी छ सर एकैछिन त्यो p mu minus standard deviation less than x एकचोटि पढेर भन्नु न के कसरी पढ्छ के रे यो लास्टको कसरी पढ्ने हो x = mu - 2 sigma the area between x = mu - sigma to mu plus sigma भनेको probability that the value of x lies between mu - 2 sigma to mu plus 2 sigma भनेको अब यो mu - 2 sigma ठाउँमा z = के ले अब यहाँ पनि हामीले के गर्छौं 2 राख्छौं यहाँ पनि 2 राख्छौं यहाँ पनि हामी 2 राख्छौं यहाँ पनि 2 राख्छौं यहाँ के हुन्छ 2 राख्छौं यहाँ पनि हामी 2 राख्छौं यसको भ्यालु कति आयो 0.9544 mu - 2 सिग्मा देखि mu + 2 सिग्मा ले के गर्छ 95.44% कभर गर्छ 95 अब यो एरिया सबको अहिले सिक्छ हामीले बग्नु पर्दैन कुनै सबै सिक्छ हामी यो एरिया सर कति नम्बर प्रब्लम गर्नु भयो अहिले सम्मको छुट्यो मेरो त प्रब्लम सुरु भएकै छैन अहिले ए यो प्रपर्टिजहरु सबै सकिएको हो यो प्रपर्टिज भित्रै हो अब हेरौ यो एरिया कति नम्बरको सेकेन्ड पोइन्ट हो सर यो 7 नम्बरको ढिलो आउँछ कति नम्बर सेकेन्ड हो सर भन्छ टाइम आउनु पर्यो नि हैन सर आको थिए नेट गएर हो लसन अब थर्डमा चाहिँ अब थर्ड के हो त्यसैको मैले फेरि के गरे यहाँ +2 3 सिग्मा 3 राखे यहाँ 3 राखे यहाँ 3 हुन्छ जहाँ x = mu + 3 सिग्मा हुन्छ त्यहाँ z = 3 हुन्छ फेरि मैले के गरे यहाँ mu - 2 सिग्मा 3 सिग्मा यहाँ 3 गरे यहाँ 3 जहाँ z = mu - 3 सिग्मा त z = -3 हुन्छ अब यहाँदेखि यहाँसम्मको एरिया अब यहाँ एरिया बिट्विन यहाँ 3 राख्ने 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 यो हुन्छ 0.9974 3 चाहिँ एजुम गरेको हो आफै एक्जाम्पल लिएको एजुम गरेको हैन 3 भनेको यो तेस्रो नम्बरमा यो लियो x = mu + 3 सिग्मा भए z = 3 हुन्छ x = mu - 3 सिग्मा भए यहाँ काटी z = -3 हुन्छ z = -3 हुन्छ अब एरिया बिट्विन mu - 3 सिग्मा to
mu plus 3 sigma notation yo. The probability that the value of x lies between mu minus 3 sigma to mu plus 3 sigma. अब mu minus 3 sigma ला minus 3 राख्ने, x को ठाउँमा z राख्ने, mu plus 3 sigma ठाउँमा 3 राख्ने. अब यसले के त probability that the value of z lies between mu plus 3 लेखेको छ 0.9974. यति एरिया कभर गर्छ. 0.9974. 0.9974. अब यसमा गर्छु. यसबाट के थाहा पाएँ? जहाँ x is equal to mu छ त्यहाँ z is equal to 0. सम अफ फेरि है. अनि mu मा सिग्मा जोड्दै गयौं राइट तिर आयो. है mu plus 2 sigma, mu plus 3 sigma, sigma जोड्दै गयौं. यहाँ सिग्मा घटाउँदै गए mu minus sigma, mu minus 2 sigma, mu minus 3 sigma. फेरि मैले त्यो बुक राखेपछि z0 आयो. x को भ्यालु mu plus sigma राखेपछि के z को भ्यालु आउँछ. mu plus z x को भ्यालु mu plus 3 sigma भने z को भ्यालु 3. स्यालेरी यो सबै सिकाएको हो है. अब यसमा के सेन्टर पोइन्टमा z को भ्यालु 0 हुन्छ है. अब z को भ्यालु राइट तिर प्लस हुन्छ, लेफ्ट तिर माइनस हुन्छ. z को भ्यालु के हुन्छ त? राइट तिर प्लस हुन्छ, लेफ्ट तिर के हुन्छ त? माइनस हुन्छ है. अब -3 देखि +3 सम्म झन्डै 0.997 भने के हो? 100% हेलियो हो सर. झन्डै 100% हेलियो भने -3 देखि +3 ले झन्डै 100% डाटा कभर गर्छ. सबै प्राय त्यसैमा गर्छ. त्यो भएर पछि गएर एस्टिमेसन मा तिमीलाई सम्झिराख अहिले. फर अलमोस्ट एस्योर भन्यो भने यो सम्झिराख्ने. एस्योर भने z को भ्यालु +-3 अथवा z को भ्यालु 3 लिने. अलमोस्ट एस्योर भन्यो भने z को भ्यालु +-3 भनेको 3 लिने. अलमोस्ट एस्योर भन्यो भने z को भ्यालु 3 लिने. किनभने यसले झन्डै 100% डाटा कभर गर्छ. अब कुरा आयो यो एरिया आए कसरी मेन सिक्नु पर्ने कुरा अब आउँछ. यो एरिया आए कसरी मेटौं हजुर सर. सर त एरिया क्याल्कुलेट गर्दा आउँछ हो त्यो. मेट्नु न बी गर्न मेट्नु है. स्क्रिनशट गर न फिगरलाई. सर त एरिया क्याल्कुलेट गर्दा चाहिँ कसरी गर्ने हो? कहिले सिकाउँछु. अहिले सबैले भोग्नु पर्दैन. Why? तिम्रो टाइम आउन टाइम आउँदैन. आधा घण्टा पुराइदिन्छु. तिम्रो टाइम आउँदैन. टाइम आउनु पर्यो नि त तिम्रो. त्यही कुरा भन्दा अब के भन्ने त त्यस्तै हो. Method of finding area between two ordinates. Using standard normal table. इन्टरनेटले फर्म गर्दै होला त्यस्तै हो. हेर अब यो टेबलबाट सिक्छौं कसरी सिक्नु. सबैले एकदम शान्त भएर ध्यान राख्नु. मेथड अफ फाइन्डिङ एरिया बिट्विन टु कोअर्डिनेट्स युजिङ स्ट्यान्डर्ड टेबल. स्ट्यान्डर्ड नर्मल टेबल. क्वेशन नंबर 1 मा find the area between z is equal to 0 to
1.56. That is area at z is equal to 1.56. एउटा मैले क्वेशन लिए आफैले मैले टेबल हेर्ने तरिका सिकाउँला आफैले मैले क्वेशन लिए find the area between z is equal to 0 to 1.56 भन्नु find the area at z is equal to 1.56 भन्नु 2 काम 1 नाम 2 काम 1 अब हेरौँ यो पोइन्टमा z के हुन्छ 0 हो यो पोइन्टमा z के हुन्छ 0 हुन्छ सेन्टर पोइन्ट z के हो 0 सेन्टर पोइन्ट अब यो पोजिटिभ छ पोजिटिभ राइट तिर जान्छ कि लेफ्ट तिर जान्छ भन राइट तिर राइट तिर जान्छ पोजिटिभ के हुन्छ त राइट तिर जान्छ अब हामीलाई यो बीचको एरिया चाहियो कुन बीचको एरिया चाहियो 0 to 1.56 है यो बीचको एरिया हामीलाई यो हैन अब यो एरिया between z is equal to 0 to 1.56 each 0 is less than 1.56 each अब ध्यान दिएर सुन्नु अब यो एरिया कसरी आयो हैन यो एरिया कसरी आयो त्यो भने अघि नोटिस लियौ a को ठाउँमा 0 ल्याउ x को ठाउँमा z ल्याउ b को ठाउँमा 1.56 ल्याउ एकछिन पछि स्टार्ट गर्नु न किन सारी सकिया छैन नि त सबैले पेज नम्बर 357 पल्टाउने सबैले पेज नम्बर बुकको यस्तो टेबल छ है यस्तो टेबल है यहाँ टेबल हेर यस्तो टेबल छ 357 पेज यस्तो हेर छ सबैले हेर कस्तो टेबल है खै 357 पेज हस है सबैले पल्टा ठिक छ लसन है अब टेबलमा पहिलो कलम z छ त्यहाँ z मा के लेखेको छ 0.0 देखि लास्टमा कति छ 3.9 हो एकदम कति छ यतापट्टि थर्ड को लाइन 0.01 लास्टमा के छ 0.09 हो यति छ हो सर है अब यहाँ 1.56 मा भनेको अब यहाँ फर्स्ट कलममा फर्स्ट टु डिजिट को 1.5 छ हेर त सबैले फर्स्ट कलम 1.5 छ है अब 1.5 थर्ड डिजिट 0 भने थर्ड डिजिट भनेको यहाँ 0.06 छ र त z को सीधा रोमा 0.6 हो 0.1 0.2 लास्ट 0.6 एकछिन है सर बुझेकै छैन बुझेन सर बुझेन हामीले चाहियो 1.56 है 1.56 मा भनेको फर्स्ट टु डिजिट 1.5 भेट्यो अब यसको सीधा रो जाने फर्स्ट कुन रे सर फर्स्ट टु डिजिट यो 1.56 1.5 लिने 1.5 सुरु त कि भन्दैन न बुझे सर टाइम हुँदैन सुरु भन्नु लसन पहिला फर्स्ट कलममा हेर 0.0 1.0 3.9 सम्म छ यता थर्ड डिजिटको लागि 0.0 0.09 सम्म छ हामीले फर्स्ट टु डिजिट भनेको 1.5 हो थर्ड डिजिट भनेको 06 हो यो 6 भयो पहिला फर्स्ट कलममा हामीले के गर्नु खोज्ने छ सर 1.5 छ अनि थर्ड डिजिटमा 0.06 छ सर यसको सीधा रो र कलम तान कुन पनि यहाँ 0.4406 यो के को भ्यालु हो 1.56 को भ्यालु हो के यो भ्यालु हो 0 देखि 1.56 को भ्यालु हो यो एरिया हाम्रो 0.4406 यो एरिया पहिला हामीले 1.5 भनेको फर्स्ट टु डिजिट लिने
1.5 हो अनि 06 भनेको यो थर्ड डिजिट हो 06 भनेको अहिले जोड्दाखेरि के आयो 1.56 भयो नि 1.5 र 0.6 जोड्ने भनेर कसरी फर्स्टमा 2 डिजिट लिने हो फर्स्ट 2 डिजिट 1.5 लिएपछि यो थर्ड डिजिट भनेको 06 हैन त हो सर थर्ड डिजिट भनेको 06 हैन त यो ठिक छ सर त्यही भएर 6 मा आयो 06 मा आयो त कति आयो 0.4406 आयो आयो 0.4406 आयो कहाँ हेर सबैले हेर आयो अहिले त देखिन सर आयो आयो सर हैन 0 देखि 1.56 को एरियाले कति गर्छ कति पर्सेन्ट कभर गर्छ 0.4406 आउँछ यो यहाँदेखि यहाँसम्म एरिया त्यो टेबलबाट सिक्यौ हामीले टेबलबाट आउडले हामीले टेबलबाट लियौ यहाँबाट टेबलबाट यहाँसम्म ठिक छ ठिक छ सर भाइ पछि दुईटा डिजिट हैन तीनटा डिजिट भयो भने दुईटा डिजिट को 1.5 को 0 मा हेर्ने दुईटा डिजिट 1.5 को 0 मा यो तिम्रो यहाँ 1.50 यो भनेको 1.50 1.51 1.52 यो भनेको 1.56 यो भनेको 1.59 यो 1. के त 59 सर 3 डिजिट को चाहिँ हुन्छ कि हुँदैन यस्तो क्वेशनमा बुझेन 3 डिजिट को चाहिँ हुन्छ कि हुँदैन यो भन्दा बढी डिजिट को यो भने डिजिट राउन्ड अफ गर्ने हुँदैन राउन्ड अफ गर्ने असो नै 1.5 तिम्रो टेबल हेर्दैनौ 1.5 1.5 गर्ने अनि त्यसपछि थर्ड डिजिट भनेको 06 मा डिजिट भने 6 छ नि त 6 7 तिम्रो 6 मा हेर्यौ के यस सर 5 को 06 मा यो अब यो आधारमा फेरि हामीले यो सबै कारण तिम्रो टाइम नआएर अनि बीचमा छिर्छौ अनि यहाँ डिस्टर्ब हुन्छ के टाइममा छिर्छौ त सर भन 1.5 मात्रै भएको फर्स्ट कलमकै भ्यालु लिनु पर्थ्यो फर्स्ट कलम भ्यालु लिने फर्स्ट कलम 1.5 को 0 मा अनि पोइन्ट पछि तीनटा डिजिट आउँदैन सर आउँदैन यदि तीनटा डिजिट मा त राउन्ड अफ गरेर दुईटा डिजिट मात्रै बन्ने पोइन्ट पछाडि दुईटा डिजिट मात्रै पछि हालेको हैन हुन्छ सर राउन्ड अफ गर्ने अब फाइन्ड द एरिया टु द प्रस्तुति हेर्न लगाएर लेफ्ट राइट of 1.56 ऑप्शन नंबर को ध्यान रखो find the area to the right of z is equal to 1.56 right of 1.56 अब यो एरिया निकाल्नु अब यो एरिया कसरी हुन्छ यसको हेरौ to 0 पहिले हाल्न z is equal to 1.5 अब राइट अफ भने के हो ग्रेटर देन हैन यो एरिया है हो सर राइट अफ भनेको यो भन्दा दायाँतिर हैन ग्रेटर देन हैन यो यहाँ देखिए सुन है यहाँ देखि यहाँसम्म 0.4406 बच्चा यसको दायाँ एरिया कति छ त्यो चाहियो क्या राइट अफ भने एरिया राइट अफ जेट इक्वल 1.56 अब यो अलिकति ध्यान दिनुहोस् त्यसको लागि सबभन्दा पहिला यो बाट गए पनि यो सेन्टर प्वाइन्ट भनेको 0 बाट स्टार्ट गर्ने यो टुडी खेल्यो सेन्टर प्वाइन्ट स्टार्ट गर्ने ध्यान दिनुहोस् है सेन्टर 1 minus 0.44 अब यहाँ सुन है यहाँ राइट हाम्रो टोटल यहाँ देखि यो एरिया कति 0.5 हो यो एरिया 0.5 यो एरिया 0.5 हो हिजो पढे अनुसार यस सर 0.5 पहिला के गर्ने यसो नै धेरै हल्ला हुँदैछ मतलब 0 देखि 1.56 यो बीचको एरिया निकाल्ने यो बीचको एरिया निकाल्ने यो एरिया 0.5 छ एक कुरा कले गर्छ यहाँ कुरा हल्ला गरायो आर्ज भन्छ पैसा दिएको सबले हेरेर म्युट गरेर गर्दिनु न इको आइरहेछ म रिभ्यु गर्दिन्छु है सर अल म्युट गर ध्यान दिनुहोस् न यहाँ हामीले पोइन्ट
एरिया टु द राइट अफ 1.56 भनेको दायाँ साइडको एरिया निकाल्नलाई पहिला हामी यो सेन्टर पोइन्ट 0 देखि यो बीचको एरिया चाहियो 0 देखि 1.56 चाहियो यो बीचको एरिया चाहियो अब यो एरिया निकाल्न माथि निकालिसक्यो हामीले अब यो 0.5 बाट यो बीचको एरिया घटाइदिउँ यो निस्किदैन हजुर निस्किन्छ सर यो 0.5 हो यो हजुर बुझिएन सुरुबाट भन्ने नि अरे बुझिएन कन्फ्युज भयो फेरि भन्दिनु न तिमीहरुको के हो यो दुवै यो सेन्टर पोइन्ट भनेको z0 भने यो 0.5 हो यो 0.5 हो ओके नि सर 0.5 बाट 0.406 हो सुन अब 1.56 भन्दा दायाँतिरको एरिया चाहियो अब दायाँतिर एरिया निकाल्नु त पहिला के गर्ने 0 देखि 1.56 यो बीचको एरिया थाहा पाउनु पर्यो यो बीचको एरिया थाहा भइसकेपछि 0.5 बाट 0 देखि 1.5 यो बीचको एरिया घटायो भने यो निस्किदैन निस्किन्छ सर हजुर सर भनेको 0.5 बाट 0 देखि यो एरिया पहिला निकाल्ने यो एरिया माथि निकालिसके 0 is less than z is less than 1.56 एरिया माथि नै 0.4406 माथि निकालिसकेको छ यो जहिले पनि के सम्झा भने सेन्टर पोइन्ट 0 बाट स्टार्ट गर्ने अलवेज राइटतिर एरिया निकाल्नु पर्छ 0 देखि यहाँ बीचको एरिया कति हो 0.5 बाट यो एरिया घटायो भने यो राइटतिरको एरिया निस्किन्छ त्यसमा के गर्छ हामीले एरिया टु द right of z is equal to 1.56 अब फेरि अर्को नयाँ कुरा सिकाए फेरि सबैजना right of भनेको greater than right of भनेको z is greater than 1.56 दायाँतिर त्यो एरिया त्यो greater than चिन्ने कसरी सुन है अब अलिकति सुन यदि right of बन्यो भने हेर है सुन यसको यहाँ राइट अफ भनेको यो एरिया निकाल्ने है यो एरिया निकाल्ने यसको सिम्बल ले एरिया टु द z is equal to 1.56 बन्यो भने प्रोबेबिलिटी दैट z is equal to the right of 1.56 भने कुइना है यो राइट अफ है सुन है यहाँ राइट अफ भनेको यो कुइना फर्काउने दायाँतिर राइट अफ भनेको यो दाहिने कुइना फर्काउने लेफ्ट अफ भनेको बायाँ कुइना फर्काउने यसरी right of दाहिने कुइना हो कि नि greater than right of भन्यो भने दाहिने कुइना फर्काउन यसरी सिम्बल हो right of यो right of हुन्छ यो चाहिँ के हुन्छ लेफ्ट भनेको के लेफ्ट अफ हुन्छ त्यही भएर z is greater than 1.56 भने के गर्छौं 0.5 बाट के गर्छौं 0.4406 1.56 0.5 बाट 0 देखि 1.56 को एरिया घटायो भने यो एरिया निस्किन्छ माइनस कति भयो 0.0594 यो एरिया कति आयो 0.0594 मलाई अस्ति देखि पनि टाइममा हो सुरुमा थ्योरी बुझेर पनि गाह्रो हुन्छ बुझाउनलाई गाह्रो हुन्छ भन्दा भन्दै नटेरेपछि के गर्ने सर 0.5 छ नि यसलाई हामीले स्टेटलाई चाहिँ भनेको हामीले हिजै नि पढ्यौं सेन्टर पोइन्ट बाट राइट तिर 0.5 हुन्छ लेफ्ट तिर 0.5 हुन्छ हिजो नि पढ्यौं अस्ति क्लास ल्याएको थियो भने सिक्या होला अनि 0.5 बाट यो एरिया घटायो भने यो एरिया निस्किन्छ के सर पटकै कन्फ्युज भएर मात्र हो सोधेको भयो यहाँसम्म हजुर सर मैडम यो मैले अस्तिदेखि भने यो च्याप्टर एकदम थ्योरी बुझ्यो भने आहा बुझेन भने भन्दा हुँदै टाइममा आएर ढिलो आइदिने अनि बिचमा आएपछि डिस्टर्ब पनि हुन्छ थ्योरी मेन हो के यो
क्वेशन मेन टेबल हेर्न सिक्नु पर्यो, प्रब्लम गाह्रो होइन। अब क्वेशन नम्बर 3 मा find the area between it is called 1.20 to 0 ल यो बीचको एरिया निकाल्नु माइनस यो बीचको एरिया निकाल्नु माइनस 1.20 to 0 इसको एरिया चाहिए। ल बनाओ सबैले यसलाई ध्यान राख्नु कति जाने तिम्रो जेड कति हो जेड इक्वल टु 0 अब नेगेटिभ छ लेफ्ट तिर पर्छ कि राइट तिर पर्छ लेफ्ट यहाँसम्म ठीक छ यस सर अब हामीले यो बीचको एरिया चाहियो पोजिटिभ साइडमा 0 टु पोजिटिभ जान्छ भने नेगेटिभ साइडमा नेगेटिभ टु 0 जान्छ माइनस टु 0 हो के यहाँसम्म ठीक छ। अब माइनस 1.20 to 0 our area between that is equal to minus 1.20 to 0 is अच्छे से फोन हो रहा ना बाबू सर यो एक्सरसाइज 2.3 को हैन कति नम्बर हो नम्बर 0 नम्बर सुरु गरेकै छैन मैले नम्बर सुरु गरेकै छैन मैले 0.202 के हो त्यो 0.15 सर माइनस हो र त्यो माइनस 1.20 माइनस हो र त लेफ्ट पट्टि भयो अरे बुझ्नु भारी छ between z is equal to minus 1.20 है यहाँ राइट minus 1.20 यो बीचको एरिया निकाल्नु यहाँदेखि यहाँसम्म एरिया निकाल्नु पर्यो। अब यसलाई सुन सम्झेर एक फेरि एउटा कुरा मैले के भनेको थिएँ z may be positive may be negative but area is always negative एरिया कहिले नेगेटिभ हुँदैन z प्लस हुन्छ माइनस हुन्छ तर एरिया नेगेटिभ हुँदैन अब हुँदैन तर z को भ्यालु एउटा फेरि सुनाउ गरौ z को भ्यालु फेरि भन्दिनु न सर त्यो यहाँ सुन एरिया मे बी z मे बी पोजिटिभ नेगेटिभ लेफ्ट तिर माइनस हुन्छ राइट तिर प्लस हुन्छ त एरिया पोजिटिभ हुन्छ नेगेटिभ हुँदैन। हामीले यहाँ के भनेको छ एरिया बिट्विन z इज इक्वल टु माइनस 1.20 to 0 भन्नु एरिया बिट्विन z इज इक्वल टु 0 to 1.20 एउटै किनभने हामीले के भने हिजो अस्ति के भनेको थियो नर्मल डिस्ट्रिब्युसन भनेको सिमेट्रिकल डिस्ट्रिब्युसन हो यो साइडको एरिया र यो साइडको एरिया बराबर हुन्छ 1.20 देखि 0 को एरिया जति हुन्छ 0 देखि 1.20 को एरिया एउटै हुन्छ। अब के हो त यो लेफ्ट साइड हुन्छ अर्को साइड के हुन्छ त राइट साइड हुन्छ तर टेबलमा र हामीसँग टेबलमा राइट तिर तपाईले हेर त टेबलमा के छ दायाँतिरको एरिया छ बायाँतिरको छ छैन सर छैन यसलाई हामी के गर्छौं 0 is less than z is less than 1.20 by symmetry यहाँ राइट यसलाई अलिकति याद गर सिमेट्री भने के हो माइनस 1.2 देखि 0 देखि जति एरिया हुन्छ 0 देखि 1.20 को एरिया एउटै हुन्छ सेम हुन्छ यसै पोजिटिभ भ्यालु नै यहाँ राख्दिने के हो यहाँ टेबलमा जे हुन्छ त्यही भ्यालु यहाँ राख्ने ल 1.20 भ्यालु हेर त कति आयो 0.349
3 4 3849 0.39 भन्नु त 0.3849 सर 394 1.2 को 0 मा 3849 3849 यो एरिया 3849 हो यहाँसम्म ठीक छ 3849 यहाँसम्म 38 के हो त 49 हो यहाँसम्म ठीक छ 3849 हो भनेको हामीले के नेगेटिभ z लाई बाइ सिमेट्री पोजिटिभ यहाँ चाहिँ थर्ड डिजिट 0 छ भने 1.2 को 0 मा गर्ने 1.2 को के गर्ने त हामीले 0 मा गर्ने अब क्वेशन नम्बर 4 मा find the माइनस 1.20 को चाहिँ कहाँ हेर्ने भन्नुभयो 1.20 देखि 0 लाई कन्भर्ट गरेर 0 देखि 1.20 माइनस लाई पोजिटिभ चेन्जमा गर्यो के पोजिटिभ साइडमा चेन्ज गर्यो के माइनस 1.20 देखि 0 भन्नु 0 देखि 1.20 को एरिया बराबर हुन्छ के फरक के छ भने सर पोजिटिभमा चेन्ज गर्दाखेरि नि कसरी चेन्ज गर्नु भएको साइन चेन्ज गर्नुपर्ने हो साइन चेन्ज गर्नुपर्छ तो किनभने माइनस 1.2 देखि 0 देखि एरिया भन्नु 0 देखि 1.20 को एरिया भन्नु यो त राइट नै थियो त पहिलेदेखि लेफ्ट नै थियो त मेन सिमेट्री हो नि त कुरो सुन यहाँ तिम्रो यहाँ के छ भने यहाँ z is equal to 0 is equal to z is equal to 1.20 भन्नु भनेको यो एरिया पनि 3849 भयो भने हामीसँग टेबलमा यो एरिया छ के हामीसँग हजुर के छ त्यही भ्यालु यहाँ राख्दियो के फरक के छ भने प्लस बाइ राइट तिर पर्यो माइनस बाइ के हुन्छ त लेफ्ट तिर पर्छ माइनस बाइ के हुन्छ लेफ्ट तिर पर्छ त्यही छ सम अब 0.849 सर माथिको भ्यालु कसरी राख्नु भएको कुन भ्यालु 0.3849 1.2 को 0 में हेर न बुकमा टेबलमा दिइरहेछ बुकमा हेर find the area to the left of z is equal to minus 1.20 अब इसको लेफ्ट अघि राइट थियो अहिले के हो अब इसको एरिया कता हुन्छ लेफ्ट में यता हुन्छ z is equal to 0 z is equal to minus 1.2 यो एरिया हो हजुर सर यो एरिया हो लेफ्ट हो अब यो लेफ्ट एरिया कसरी निकाल्ने भन्नु त 0.5 minus 1 यो बीचको एरिया थाहा पाउनु पर्यो अनि 0.5 बाट यो एरिया घटाउने यो निस्किदैन निस्किन्छ हजुर सर यो बीचको एरिया निकाल्नु यो बीचको एरिया त माथि के हो नि यसलाई हामी के गर्छौं 0.3849 1.20 less than 0 is equal to 0.3849 3849 है 3849 को yes अब area to the left of area to the left of that is equal to minus 1.20 each मैले अघि के भनेको थिएँ लेफ्ट बन्यो भने लेफ्ट होइन हो के नि लेफ्ट बन्यो भने के हो लेफ्ट सर लेफ्ट होइन ए हैन लेफ्ट हैन लेफ्ट अफ पनि हेर त राइट भयो भने राइट होइन लेफ्ट भयो भने के हो लेफ्ट भयो भने के हो लेफ्ट होइन हैन यो साइड एरिया हो अब यो साइड एरिया कसरी निकाल्ने 0.5 minus 1.0 is less than z is less than 0 घटाएर कति 0.5 minus 3849 घटाएर 0. कति 10 यो 19 गरेर देखाउन होला नलागेर हेर्नु मैले भनेको चाहिँ म त्यस्तो केही बिगार्दिन भने यहाँसम्म ठीक छ ठीक छ सर 0.1151 हो के यहाँसम्म ठीक छ गरेको काम पर्यो है अङ्ग्रेजीले म माथि विश्वास थिएन त्यही हो